एनिमल फार्म भाग 6। त्यो वर्षभरि पशुहरूले दास जस्तो भई काम गरे, तर उनीहरू आफ्नो काममा खुसी थिए। उनीहरूले कुनै मेहनत वा त्यागको रूपमा लिएनन्। उनीहरूले गरेका सबै काम आफ्नै लागि र उनीहरूको पछि लाग्नेहरूको फाइदाको लागि हो, अल्छी र लुट्न खोज्ने मानव जातिको लागि होइन भन्ने कुरामा उनीहरू स्पष्ट थिए। वसन्त ऋतुको पुरै अवधिभर उनीहरूले हप्तामा 60 घण्टाको दरले काम गरे र अगस्तमा नेपोलियनले आइतबार दिउँसो पनि काम गर्ने घोषणा गर्यो। यो काम स्वयंसेवकको रूपमा कडाइका साथ गर्नुपर्ने थियो, तर यदि कुनै पनि पशु यसमा अनुपस्थित भयो भने उसको राशन आधाले घट्ने थियो। यति गर्दा पनि केही कार्यहरू नगरेरै छोड्नुपर्ने आवश्यकता पर्यो। अघिल्लो वर्षको तुलनामा फसलमा कम सफलता हात पर्यो र ग्रीष्मको सुरुमा रोप्नुपर्ने जरामा फल्ने वा कन्दमूल बालीहरू दुई ठाउँका खेतमा रोपिएको थिएन, किनकि जोताई समयमै सकिएको थिएन। यो अनुमान गर्न सकिन्थ्यो कि आउँदो हिउँद कष्टकर हुनेछ। हावामेलले अप्रत्याशित कठिनाइहरू बाहिर ल्यायो। फार्ममा चुनढुङ्गाको खानी भएको राम्रो जमिन थियो र एउटा मलखार गृहभित्र प्रशस्त बालुवा र सिमेन्ट फेला पनि पर्यो, जसले गर्दा निर्माणका सबै सामग्रीहरू हात आइलागेको थियो। तर पशुहरूले सुरुमा ढुङ्गालाई कसरी उपयुक्त आकारका टुक्राहरूमा टुक्राउन सकिन्छ भन्ने समस्या समाधान गर्न सकेनन्। गैँटी र गलहरूको प्रयोग गरेर गर्ने काम बाहेक त्यहाँ त्यस्तो कुनै उपाय देखिँदैनथ्यो। यी साधन कुनै पशुले प्रयोग गर्न सक्दैनथे, किनभने कुनै पनि पशु उसको पछाडिको खुट्टामा उभिन सक्दैनथे। हप्तौंको व्यर्थको प्रयासपछि कसैलाई सही विचार फुर्यो, अर्थात् गुरुत्वाकर्षण बलको प्रयोग गर्ने। विशाल बोल्डरहरू, धेरै ठूला ढुङ्गाहरू खानी भएको स्थानमा जताततै थिए। पशुहरूले ठूला ढुङ्गाहरूलाई डोरीले घेरा हाल्थे र ती सबै गाई, घोडाहरू, भेडाहरू, कुनै पनि पशु जो डोरी समात्न सक्छन्, सुँगुरहरू समेत कहिलेकाहीँ महत्त्वपूर्ण क्षणहरूमा सामेल भए। मिलेर उनीहरूले सुस्त गतिमा घिसार्दै खानीको माथितिर भिरालो भागमा लान्थे। त्यहाँबाट उनीहरूले धारिलो चट्टानमा पर्ने गरी ढुङ्गा गिराउँथे। तल खस्दा टुक्रा टुक्रा हुन्थ्यो। टुक्रा भइसकेपछिको ढुङ्गा ढुवानी गर्न तुलनात्मक रूपमा सजिलो थियो। घोडाहरूले त्यसलाई गाडामा लोड गर्थे। भेडाहरूले ढुङ्गाका सिङ्गो ब्लकहरू घिसार्थे, यहाँसम्म कि मुरियल बाख्रो र बेन्जामिन गधा पुरानो गभर्नेस कार्टमा नारिएर आफू सक्दो योगदान गरे। ग्रीष्मको अन्त्यसम्ममा पर्याप्त ढुङ्गाको भण्डार जम्मा भइसकेको थियो र त्यसपछि निर्माणको काम सुँगुरहरूको सुपरिन्टेन्डेन्सीमा सुरु भयो। तर यो एक श्रम र समय बढी लाग्ने प्रक्रिया थियो। प्राय सबै बोल्डर एउटै बोल्डरलाई तानेर माथि टुप्पामा पुर्याउन थकित पार्ने पुरा दिन लाग्ने गर्दथ्यो र कहिलेकाहीँ त माथिबाट तल धारयुक्त किनारमा खस्दा पनि टुक्रिँदैनथ्यो। सबै पशुहरूको बल जोडे बराबर बक्सर एउटैको बल थियो र ऊ बिना कुनै काममा सफलता हासिल गर्न सकिँदैनथ्यो। माथि चढाउने क्रममा जब बोल्डर चिप्लन थाल्थ्यो र पशुहरू यससँगै लतारिएर पहाडबाट तल तानिन्थे, तब निराश भएर कराउँथे। त्यस बखत त्यहाँ सधैँ बक्सर उपस्थित हुन्थ्यो, जसले डोरी तानेर बोल्डरलाई रोक्दथ्यो। ऊ इन्च कडा परिश्रम गर्दै छिटो छिटो सास फेर्दै उसको खुरहरूको टुप्पो जमिनमा धसिएको अवस्थामा हुन्थ्यो र उसको ठुलो शरीरको दुवैपट्टि पसिनाले लतपतिएको देख्दा जो कोहीले पनि उसलाई मनले सम्मान र प्रशंसा गरेको हुन्थ्यो। क्लोभरले उसलाई कहिलेकाहीँ क्षमताभन्दा बढीको काम नगर, आफ्नो शरीरको पनि ख्याल राख भनेर चेतावनी दिन्थे, तर बक्सरले उसको कुरा कहिल्यै सुन्दैनथ्यो। म अझ कडा परिश्रम गर्नेछु र नेपोलियन जहिले पनि सही हुनुहुन्छ भन्ने उसका दुई नारा नै सबै समस्याहरूको जवाफका लागि पर्याप्त हुने ठानेको थियो। बिहानमा आधा घण्टाको सट्टा पौने 1 घण्टा पहिले नै जगाउन उसले कुखुराको युवा भालेबाट व्यवस्था मिलाएको थियो र आफ्नो खाली समयहरूमा, यस्तो खाली समय आजकल त धेरै हुँदैनथ्यो, ऊ खानीमा जान्थ्यो, टुक्रिएका ढुङ्गाको भारी सङ्कलन गर्थ्यो र यसलाई पनि घिसारेर हावामेल निर्माण स्थलमा एक्लै ओसार्थ्यो। कठोर कामको बावजुद पनि गर्मीमा पशुपक्षीहरूले फुर्सद पाएनन्। उनीहरूसँग जोन्सका दिनहरूमा भएको भन्दा बढी खाना नभए तापनि कम्तीमा त्यस बेलाको भन्दा कम थिएन। आफूहरूले मात्र खाने भएर हो
5 खर्चालु मान्छेहरूलाई खुवाउन नपरेकोले अहिले धेरै फाइदा भएको थियो कि ऊ बेला यसको सन्तुलन मिलाउन धेरै कठिनाइहरू भोग्नु परेको थियो। धेरै हिसाबले पशुपक्षीको काम गर्ने तौर तरिका बढी कुशल र श्रम बचत हुने खालको थियो। उदाहरणको लागि झार गोड्ने जस्ता कामहरू पशुपक्षीले गरे जस्तो मसिनो गरी मेसो लगाएर गर्न मानिसका लागि असम्भव जस्तै हुन्थ्यो। र फेरि हिजोआज कुनै पनि पशुले नचोरेको हुँदा खेती गरिएको भूमिलाई शरण क्षेत्रबाट छुट्याउन लगाइने गरेको छेकबार र गेटहरूमा गरिने अनावश्यक तर अधिक मात्राको श्रमको हाल बचत भएको थियो। यद्यपि गर्मीको समय बित्दै जाँदा उनीहरूलाई विभिन्न अप्रत्याशित अभावहरूको महसुस हुन थाल्यो, जस्तो कि प्याराफिन तेल, किलाकाँटी, डोरी, कुकुरका लागि बिस्कुट र घोडाहरूको खुरमा लगाउने टापको लागि फलामको आवश्यकता थियो। यी कुनै पनि वस्तु एनिमल फार्ममा उत्पादन गर्न सकिँदैन थियो। विभिन्न उपकरणहरूको अलावा केही समयपछि त्यहाँ बिउ र कृत्रिम मलको पनि आवश्यकता पर्नेछ र अन्तमा हावा मिलका लागि मेसिनरी पनि चाहिनेछ। यी कसरी खरिद गर्नुपर्ने हो सोच्न कसैले सकेको थिएन। कुनै आइतबार बिहान पशुहरू उनीहरूको अर्डर प्राप्त गर्न भेला हुँदा नेपोलियनले घोषणा गर्यो कि उसले अबदेखि फार्मका लागि नयाँ नीति लिनेछ। अबदेखि एनिमल फार्म छिमेकी फार्महरूसँग व्यापारमा संलग्न हुनेछ। कुनै वाणिज्य उद्देश्यको लागि होइन, तर केवल तत्काल आवश्यक पर्ने केही सामग्रीहरू प्राप्त गर्नका लागि। उसले भन्यो, हावा मिलका लागि आवश्यक पर्ने वस्तुहरूले अरू जुनसुकै वस्तुहरूको आवश्यकता भन्दा बढी महत्त्व राख्दछ। यसैले उसले सुकेको घाँसको टौवा र यस साल उत्पादन भएको गहुँ बालीको केही अंश बेच्नको लागि व्यवस्था गरिरहेको थियो र पछि यदि अझ बढी पैसा चाहियो भने वेलिङटनको सधैँ लाग्ने बजारमा अन्डा बेचेर पैसा सङ्कलन गरिनेछ। नेपोलियनले भन्यो, कुखुरीहरूबाट गरिने यस प्रकारको योगदानलाई हावा मिल निर्माणमा उनीहरूको विशेष योगदानको रूपमा स्वागत गरिनुपर्दछ। पशुहरू फेरि एक अस्पष्ट असहजताको कारण सचेत भएका थिए। मानिससँग कहिले पनि कुनै सम्झौता नगर्ने, कहिले व्यापारमा संलग्न नहुने, कहिले पनि पैसाको उपयोग गर्न नखोज्ने यी प्रस्तावहरू जोन्सलाई निष्कासन गरिसकेपछिको पहिलो विजयी बैठकमा पारित गरिएका प्रारम्भिक प्रस्तावहरू मध्येका होइनन् र सबै पशुहरूले त्यस्ता पारित गरेका प्रस्तावहरू सम्झिए वा कमसेकम उनीहरूले सम्झनको लागि सोच्न लागे। विगतमा नेपोलियनले आइतबारका बैठकहरू रद्द गर्ने भाषण गरेपछि 4 जना सुँगुरहरूले डराउँदै भए पनि आवाज उठाएका थिए, तर कुकुरहरूको धम्कीयुक्त गुर्राहटबाट उनीहरू तुरुन्तै शान्त भएका थिए। त्यसपछि सधैँ झैँ भेडाहरूले 4 खुट्टा राम्रो 2 खुट्टा खराब नारा उचाले। यसले गर्दा केही दिन वातावरण खलबलियो। अन्तमा नेपोलियनले आफ्नो अगाडिको खुट्टा उठायो र हल्ला नगर्न भन्यो। त्यसपछि घोषणा गर्यो कि उसले सबै प्रबन्धहरू मिलाइसकेको छ। कुनै पनि पशु कुनै पनि मानिससँग सम्पर्कमा आउन आवश्यक पर्दैन, जुन स्पष्ट रूपमा सबैभन्दा अनावश्यक हुन्छ। उसले सारा बोझ आफ्नो काँधमा बोक्ने विचार गर्यो। वेलिङटन बजारमा बस्ने एकजना वकिल मिस्टर वाइम्पर पशु फार्म र बाहिरियाहरूसँग सम्पर्क गर्न र मध्यस्थ भई काम गर्न राजी भएका थिए र निर्देशनहरू प्राप्त गर्न हरेक सोमबार बिहान फार्ममा सम्पर्क गर्न आउने भएका थिए। नेपोलियनले आफ्नो भाषणलाई सधैँको भाषणपछि नारा लगाए जस्तै एनिमल फार्म अमर रहोस् को नारा लगाएर अन्त गर्यो। त्यसपछि इङ्ल्यान्डका एनिमल गाउँदै पशुपक्षीहरू तितर-बितर भए। पछि स्क्वाइलरले फार्ममा गोलाकार घेरा बनायो र पशुहरूलाई आरामसँग राख्यो। उसले उनीहरूलाई आश्वासन दियो कि व्यापारमा संलग्न हुने र पैसा प्रयोग गर्ने सम्बन्धी प्रस्ताव पारित भएकै छैन, न त पारित गर्न सुझाव नै दिइएको छ। यो विशुद्ध परिकल्पना थियो। सम्भवतः स्नोबलद्वारा सुरुमा प्रसारित झुट हो भनी ठोकुवा लगाउन सकिन्छ। केही पशुहरू अझै केही शङ्कास्पद भए जस्तो महसुस गरेका थिए, तर स्क्वाइलरले उनीहरूलाई धूर्तता साथ सोध्यो, के तपाईँ निश्चित हुनुहुन्छ कि यो त्यस्तो होइन जुन तपाईँले सोच्नु भएको थियो? कामरेडहरू, के तपाईँहरूसँग यस्तो प्रस्ताव पारित भएको कुनै रेकर्ड छ? के यो कतै लेखिएको छ? र यो पक्कै पनि सत्य हो कि यस किसिमको कुनै पनि कुरा लेखेर प्रमाण हुने गरी राखिएको थिएन। त्यसैले पशुहरू आफू गलत भएकोमा चित्त बुझाए। पहिले तय गरिए अनुसार नै मिस्टर वाइम्पर प्रत्येक सोमबार फार्ममा आइरहन्थे। उनी सिरुपाते जुङ्गा भएका र देख्दैमा धूर्त जस्तो लाग्ने मान्छे थिए।
सानो खालको व्यापार सम्बन्धी एक वकिल थिए। एनिमल फार्मलाई एक दलालको पक्कै आवश्यकता पर्दछ र कमिसन पनि हात लाग्नेछ भन्ने कुरा अरूले भन्दा पहिले नै बुझिसकेका थिए। उनी त्यहाँ आएको र गएको पशुहरूले एक किसिमको डर र घृणाको दृष्टिले हेरिरहेका हुन्थे र सकेसम्म उनीबाट टाढै रहन्थे। यद्यपि 4 खुट्टा उभिएको नेपोलियनले 2 खुट्टामा उभिएका वाइम्परलाई आदेश दिँदै गरेको दृश्य देखेर उनीहरू गर्व गर्दथे। यसले गर्दा उनीहरू नयाँ व्यवस्थामा आंशिक रूपमा भए पनि घुलमिल हुन सके। मानव जातिसँगको उनीहरूको सम्बन्ध अब पहिले जस्तो थिएन। एनिमल फार्म अब फस्टायो भनेर मानव जातिले यसलाई गर्ने घृणामा कुनै कमी आएको थिएन। वास्तवमा उनीहरूले पहिलेभन्दा बढी घृणा गर्दथे। प्रत्येक व्यक्तिले यसलाई विश्वासको विषयवस्तुको रूपमा लिए कि यो एनिमल फार्म ढिलो होस् वा चाँडो पतन वा नष्ट भई अन्त हुनेछ र अझ सबैभन्दा मुख्य रूपले त हावामिल असफल हुनेछ। मानिसहरू सार्वजनिक स्थलहरूमा भेला हुँदा गफ गर्थे र एक अर्कालाई चित्रको माध्यमबाट नै प्रमाणित गर्न खोज्थे कि हावामिल आखिर ढलेरै छाड्छ वा यदि यो खडा भइहाल्यो भने पनि यसले कहिल्यै काम गर्ने छैन, हेरिराख्नु होला। तर अझै पनि मानिसहरू आफ्नो इच्छा नहुँदा नहुँदै पशुपक्षीहरूको दक्षताका लागि निश्चित आदर गर्ने गरेका थिए, जुन कि पशुहरूले उनीहरूको आफ्नो मामिलाको व्यवस्थापन आफै गरिरहेका थिए। यसको एउटा लक्षण यो हो कि उनीहरूले एनिमल फार्मलाई यसको उचित नामले नै सम्बोधन गर्न थालेका थिए र यसलाई मानव फार्म नामले चिन्ने गरेको बहाना बन्द गरेका थिए। उनीहरूले जोन्सलाई लड्न साथ दिने कुरा पनि छोडेका थिए, किनकि जोन्स आफैले आफ्नो फार्म फिर्ता पाउने आशालाई त्यागेका थिए र इलाकाको पल्लो भागमा बस्न गएका थिए। वाइम्परको माध्यमबाट बाहेक एनिमल फार्म र बाहिरी विश्वको बीचमा कुनै सम्पर्क हुन सकेको थिएन। तर नेपोलियनले या त फक्सवुडका मिस्टर पिल्किङसँग या त पिन्चफिल्डका मिस्टर फ्रेडरिकसँग एक निश्चित व्यापार सम्झौता गर्न लागेका छन् भन्ने हल्लाहरू निरन्तर सुनिन्थे, तर पनि यो एकैसाथ दुवै पक्षहरूसँग भएको चाहिँ कहिल्यै देखिएन। करिब यतिखेरैको समय थियो जब सुँगुरहरूले अचानक जोन्स बस्ने फार्म हाउसमा बसाई सरे, त्यहाँ आफ्नो निवास बनाए। एनिमल फार्मका सुरुवातका दिनहरूमा यसको विरुद्ध प्रस्ताव पारित भइसकेको थियो। पशुपक्षीहरूले फेरि एकपटक ती दिन सम्झन थाले र त्यो त्यस्तो गर्न खोजेको होइन भनेर फेरि पनि स्क्वाइलरले उनीहरूलाई यस कुरामा विश्वास दिलाउन सक्षम भयो। यसरी बसाई सार्नु बिल्कुल आवश्यक थियो, उसले भन्यो। सुँगुरहरू जो एनिमल फार्मको लागि सोच्ने दिमाग नै हुन्, काम गर्नका लागि शान्त ठाउँ हुनुपर्दछ। नेताको मर्यादा अनुसार रहनका लागि पनि यसो गर्नु बढी उपयुक्त हुनेछ। नेता शब्दको सट्टा नेपोलियन भन्न खोजेको थियो। साधारण सुँगुर खोरमा मात्र बस्नुको सट्टा घरमा नै बस्नु उपयुक्त हुन्छ। त्यति मात्रले कहाँ हो र? सुँगुरहरूले आफ्नो खाना किचनमा खान थाले, त्यसमाथि बैठक कोठालाई मनोरञ्जन कोठाको रूपमा समेत प्रयोग गरे, साथै ओछ्यानमा पनि सुत्न थाले। यी कुरा सुनेर केही पशुहरू विचलित भए। बक्सरले यसलाई नेपोलियन सधैँ सही हुनुहुन्छ को भनाइलाई लिएर यस कुरालाई सामान्य रूपमा छोडिदियो। तर क्लोभर, जसलाई कुनै पनि पशुपक्षीले ओछ्यानमा सुत्नु हुँदैन भन्ने स्पष्ट निर्णय भएको सम्झना छ, गोदामको अन्तिमको भित्तामा लेखेको हेर्न गई र त्यहाँ लेखिएको 7 नियमहरूमा उक्त कुरा खोजेर पढ्न कोसिस गरी। आफूलाई अलग अक्षर बाहेक पढ्न नआउने भएकोले म्युरियल बाख्रोलाई पढ्न लिएर आई। म्युरियल, उसले भने, मलाई 4थो नियम पढिदेऊ त। के यस नियमले ओछ्यानमा कहिले सुत्नु हुँदैन भनेर केही भनेको छैन र? केही कठिनाइको साथ म्युरियलले यसलाई खोजेर पढे अनि भनी, यसले भन्छ कुनै पनि पशुपक्षीहरू पन्ना बिछ्याएर ओछ्यानमा सुत्ने छैन। उसले पढिसकेर अन्तमा भने, कुनै पनि पशुपक्षीहरू तन्ना बिछ्याएर ओछ्यानमा सुत्ने छैन। उसले पढिसकेर अन्तमा भने, चाखलाग्दो कुरा, क्लोभरले 4थो नियममा तन्नाको उल्लेख गरिएको कुरा याद गरिनछ। तर यो भित्तामा लेखिएको भएपछि पक्कै भनिएकै रहेछ। र स्क्वाइलर, जो यस समयमा त्यसै स्थानबाट कतै हिँड्दै थियो, साथमा 2 वा 3 कुकुरहरू पनि सँगै थिए, सबै कुरा यसै बेला भन्नु उचित मौका ठानेर कुरा राख्न सक्षम भयो र अगाडि आयो र उसले भन्यो, कमरेडहरू, तपाईहरुले सुन्नुभएको छ कि हामी सुँगुरहरू अहिले फार्म हाउसको खाटमा सुत्ने गरेका छौं, हैन? र किन नसुत्ने? तपाईले ख्याल गर्नु भएन?
ओछ्यान विरुद्ध आजसम्म कुनै निर्णय भएको थियो र? ओछ्यान भनेको केवल एउटा सुत्ने ठाउँ हो। भण्डारमा भएको परालको थुप्रो पनि एउटा ओछ्यान हो। सबैलाई राम्रोसँग थाहा छ, नियम लाग्ने भनेको ओछ्यानमा बिछ्याइने तन्ना विरुद्ध थियो, जुन मानिसको आविष्कार हो। हामीले फार्म हाउसका बेडबाट तन्नाहरू हटायौं र कम्बल ओढ्ने ओछ्याउने गरेर सुतेका छौं र ती बेड पनि धेरै आरामदायक छन् हाम्रो लागि, तर हामीलाई चाहिने भन्दा बढी आरामदायक भने छैनन्। म तपाईहरुलाई भन्न चाहन्छु कामरेडहरू, आजकल हामीले गर्नुपर्ने सबै कामहरू दिमागसँग सम्बन्धित छन्। कामरेडहरू, तपाईहरुले हाम्रो आरामलाई लुट्न चाहनुहुने छैन, हैन त? तपाईहरुले हामीले आफ्नो कर्तव्य पूरा गर्नका लागि हामी थकित अवस्थामा भएको पक्कै पनि चाहनुहुन्न, हैन त? पक्कै पनि तपाईहरु कसैले पनि जोन्सलाई फिर्ता भएको देख्न चाहनुहुन्न, हैन त? पशुहरूले उसलाई तत्काल अब आइन्दा यो कुरा नउठाउने भने आश्वासन पनि दिए र फार्म हाउसको खाटमा सुत्ने गरेका सुँगुरहरूको बारेमा थप केही भनिएन र त्यसको केही दिनपछि यो घोषणा गरियो कि अबदेखि सुँगुरहरू बिहान उठ्दा अन्य पशुपक्षीहरू भन्दा 1 घण्टा ढिलो उठ्नेछन्। त्यसबारेमा कसैबाट कुनै गुनासो भएन। शरद ऋतुसम्ममा पशुहरू कामले थाकेका थिए तर खुसी थिए। यो साल उनीहरूको लागि कठिन वर्ष हुन गएको थियो र घाँस र मकैको केही भाग बिक्री भएको हुनाले जाडोका लागि खानाको भण्डार पनि त्यति प्रशस्त थिएन। तर हावामिलले सबै कुराको लागि क्षतिपूर्ति गरेको थियो। निर्माणको काम लगभग आधा सकिएको थियो। बाली भित्र्याएपछि त्यहाँ स्पष्ट र सुक्खा मौसम लम्बिएको थियो र पशुहरूले दिनभर हस्याङ फस्याङ गर्दै ढुङ्गा ओसार्थे। 1 फुट भए पनि गाह्रो थप्न सकिन्छ कि भन्ने लाग्दथ्यो। बक्सर रातमा पनि बाहिर आउँथ्यो र आफू खुसी 1 वा 2 घण्टा समयसम्म जुनको उज्यालोमा काम गर्थ्यो। पशुपक्षीहरू आफ्ना फुर्सदका क्षणहरूमा आधा निर्माण भइसकेको हावामिलको चारैतिर घुमेर हेर्थे। यसको बलियो र सिधा उभिएको गारोको प्रशंसा गर्थे र आश्चर्यचकित हुन्थे कि उनीहरूले आजसम्म कहिल्यै नगरेको यति ठूलो निर्माण कार्य गर्न सके। केवल बुढो बेन्जामिन हावामिलको बारेमा उत्साहित हुन अस्वीकार गर्दथ्यो। यद्यपि सधैँ जस्तो उसले गधा लामो समयसम्म बाँध्न सक्ने बेतुकको टिप्पणी गर्ने भन्दा थप बढी केही पनि भन्दैनथ्यो। दक्षिण पश्चिम बतासहरूको साथ नोभेम्बर महिना पनि आयो। सिमेन्ट मिलाउन अहिले अति नै भिजेको कारणले निर्माणको काम रोक्नुपर्ने भयो। अन्तमा जब त्यहाँ एक रात आँधीबेहरी यति हिंस्रक तरिकाले आयो कि फार्म भवनको जग समेत हल्लायो र छानाका धेरै टाइलहरू उडाइदिएको थियो। कुखुराहरू बिउजिएर क्वाक क्वाक गर्दै आतंकित भएको आवाज निकाल्न थाले, किनकि उनीहरू सबैले एकसाथ बन्दुक पड्केको आवाज टाढाबाट आइरहेको सपना देखेका थिए। बिहान पशुहरू बाहिर निस्के। झण्डा भुइँमा लत्रिएको थियो र बगैँचाको एउटा रुख मुला जस्तो गरी फेदैबाट उखेलिएको थियो। एउटा डरलाग्दो दृश्य जब उनीहरूको नजरमा पर्यो, सबै पशुको घाँटीबाट निराशाको चिच्याट आयो। हावामिल ढलेर भग्नावशेषमा परिणत भएको थियो। हस्याङ फस्याङ गर्दै सबैजना घटनास्थलतर्फ दौडे। बाहिर कमै हिँड्ने गरेको नेपोलियन त झन् सबभन्दा अगाडि दौडिँदै थियो। साँच्चै नै ती सबै सङ्घर्षहरूको फलको हालत यसको जगसम्मै ढलेर जमिनको सतहमा मिल्न पुगेको थियो। उनीहरूले दुःखसाथ फुटालेका र बोकेका ढुङ्गाहरू चारैतिर यत्रतत्र छरिएका थिए। सुरुमा केही बोल्न नसकेर शोक मनाएर भत्किएको थुप्राको अगाडि बिना हलचल उभिरहे। नेपोलियन केही नबोली चुपचाप यताउता गरिरह्यो। घरिघरि भुइँमा पनि सुँग्ने गर्दथ्यो। उसको पुच्छर कडा हुँदै गएको थियो र एक छेउदेखि अर्को छेउमा तीव्र किसिमले झड्कार्दै पनि थियो। ऊ गहन किसिमले मनमा कुरा खेलाएर सोचिरहेको सङ्केत थियो यो। एकाएक ऊ आफ्नो सोचाइबाट केही समाधान निकाले जस्तो गरी रोकियो। कमरेडहरू, उसले शान्त किसिमले भन्यो, तपाईहरुलाई थाहा छ यसको लागि को जिम्मेवार छ? रातमा आएर हाम्रो हावामिललाई तहस नहस पार्ने शत्रु को तपाईहरुले चिन्नुहुन्छ? स्नोबल को अचानक आकाश गर्जे जस्तो आवाजले गर्ज्यो। यो काम सब उसैले गर्यो। ठाडै क्रुप्त प्रदर्शन, हाम्रो योजनालाई अघि बढ्न नदिने र आफ्नो शर्मनाक निष्कासनको बदला लिने सोचाइ राख्दै त्यस गद्दारले रातको आवरणमा छल गरेर लगभग 1 वर्षको हाम्रो कामलाई नष्ट गर्यो। कमरेडहरू, यहाँ र अहिले यसै क्षण म स्नोबललाई मृत्युदण्डको घोषणा गर्दछु। कुनै पनि पशुपक्षीले मेरो सामु न्यायको कठघरामा उभ्याउने गरी उसलाई उपस्थित गराउन सकेमा एनिमल हिरो दोस्रो क्लास
पदक प्रदान गरिनेछ र साथमा आधा भारी स्याउ उपहार प्रदान गरिनेछ। जीवितै पक्रेर ल्याउने जोसुकैलाई 1 भारी स्याउ उपहार प्रदान गरिनेछ। स्नोबल पनि यस्तो कार्यको लागि दोषी हुन सक्छ भन्ने कुरा सुन्दा ठम्म्याउन नसकिने भई पशुहरू झस्के। त्यहाँ रिसको रोदन थियो र सबैले स्नोबल कहिले फिर्ता आउला भनेर उसलाई पक्रने उपायहरू सोच्न थाले। लगभग त्यसै समयमा ढिस्काको केही परपट्टि घाँसमा सुँगुरका खुट्टाका डोबहरू फेला परे। उनीहरू केवल केही गजसम्म त पत्ता लगाउन सकिन्थ्यो, तर बार नजिकको प्वालमा गई टुङ्गिएको रूपमा देखा पर्यो। नेपोलियनले डोबहरूलाई गहिरो गरी सुँग्यो र उनीहरू स्नोबलकै हुन् भनी घोषणा गर्यो। उसले स्नोबल सम्भवतः फाक्सवुड फार्मको दिशाबाट आएको हुनुपर्छ भनी आफ्नो रायको रूपमा राख्यो। अब ढिलाइ गर्ने होइन कमरेडहरू, नेपोलियनले खुट्टाका चिन्हहरू जाँच गरेपछि करायो। गर्नुपर्ने काम बाँकी छ। अहिले बिहान सबेरैदेखि हामी हावामेललाई पुनर्निर्माण गर्न थाल्छौं र हामी जुनसुकै जाडो, वर्षा वा चर्को घाम कुनै पनि समय नरोकी निर्माणको काम गर्नेछौं। हामी त्यस पीडक र घातीलाई सबक सिकाउनेछौं कि उसले हाम्रो काम यति सजिलै असफल बनाउन सक्दैन। याद राख्नुहोस् कमरेडहरू, हाम्रो योजनाहरूमा कुनै फेरबदल हुने छैन। तोकिएकै अवधिमा योजना सम्पन्न हुनुपर्नेछ। अगाडि बढ्नुहोस् कमरेडहरू, हावामेल अमर रहोस्। एनिमल